नमस्कार नेपाल टाइम्समा स्वागत छ आगामी दश वैशाखमा बारा तनहु र चितवनमा हुने उपनिर्वाचनमा निकै रोचक प्रतिस्पर्धा हुने देखिएको छ तीन निर्वाचन क्षेत्र मध्ये बाह्र दुईमा यसअघि पराजित भएका हेभी वेट उम्मेद्वारको प्रतिस्पर्धा झनै रोचक हुने देखिन्छ यस क्षेत्रमा सत्ता गठबन्धनबाट जसपा अध्यक्ष उपेन्द्र यादव राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल तथा अघिल्लो पटक सोही क्षेत्रबाट रामसाय प्रसाद यादवसँग पराजित भएका तत्कालीन माओवादीका शिवचन्द्र कुशवाह जनमतबाट उम्मेद्वार बनेका यस्तै एमाले पुरूषोत्तम पौडेललाई उम्मेद्वार बनाएको छ बाह्रा दुईमा तीन दर्जनको उम्मेद्वारी मध्ये यी चार उम्मेद्वारका बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ मंगसिरमा काँग्रेसको समेत समर्थन पाएका कुशवाह एमाले समर्थन गरेको जसपाका रामसाय प्रसादसँग तीन सय चौवन्न मतान्तरले मात्रै पराजित भएका थिए जसले यस पटकको प्रतिस्पर्धा थप रोचक हुने देखिएको छ सिके राउतसँग फराकिलो हार बेहोरेपछि उपेन्द्र फेरि सांसद हुने योजनामा छन् यसअघि एमालेको मात्रै समर्थन पाउँदा पनि जितेको क्षेत्रमा भने काँग्रेस माओवादी नेकपा एस लोसपा सहितको समर्थनले चुनाव जित्नेमा यादव विश्वस्त देखिएका छन् तर कुशवाह र परिवर्तन युवाको आवाज बुलन्द गर्ने रासोपाका खरेललाई पाखा लगाउन यादवलाई त्यति नै चुनौती देखिन्छ बारा दुईमा करैयामाई देवताल सुवर्ण गाउँपालिका र महागढीमाई पचरौता नगरपालिकाका सम्पूर्ण वडा त्यस्तै कोलहवी नगरपालिकाको वडा नम्बर आठ पनि बारा दुईमा नै पर्छ गत स्थानीय तहको निर्वाचनमा जसपाले करैयामाई देवताल गाउँपालिका जितेको थियो भने काँग्रेसले महागढीमाई नगरपालिका र एमाले पचरौता नगरपालिका जितेको थियो यही सन्दर्भमा यादवले भनेका छन् अघिल्लो पटक हामीले नै जितेको क्षेत्र हो प्रदेशसभामा पनि हामीले नै जितेका थियौं स्वतन्त्रबाट तेस्रो बढ़ी मत ल्याउने रामकिशोर यादव पनि जसपामा फर्किसक्नु भएको छ यसपटक त झन सत्ता गठबन्धनका कांग्रेस माओवादी नेकपा एस लोसपा सहितको पनि साथ छ हाम्रो उम्मेद्वार प्रभावशाली पनि हुनुहुन्छ त्यसैले जित्न कठिन छैन परम्परागत रूपमा बलियो क्षेत्र भएकाले पनि जित्न कठिनाई नहुने जसपाको दावी छ यता फेरि आफूसँग सप्तरी दुईमा अठार हजार त्रिसठी मतले पराजित भएका उपेन्द्र यादव उम्मेद्वार बनेपछि जनमत पार्टीका अध्यक्ष सिके के राउतले कुशवाहलाई पार्टीमा प्रवेश गराएर उम्मेद्वार बनाएका हुन् अर्थात यादवलाई हराउने नीति लिएर राउतको पार्टी गठबन्धन सहितका दलहरू विरूद्ध एक्लै चुनावी मैदानमा उत्रिएको हो यही सन्दर्भमा राउतले बुधबार सामाजिक सञ्जालमा लेखेका थिए देशभरिका जनताको अपेक्षा ठूलो छ परिवर्तनका आकांक्षी करोड़ौं जनता आँखा टोलाएर बसेका छन् विगत दस वर्षदेखि लागेका लाखौं कार्यकर्ताहरूको भविष्य सुनिश्चित गर्ने जिम्मेवारी पनि काँधमा छ देश र समाजको जिम्मेवारी एकातिर मनको आकर्षण सन्यास र अध्यात्ममा पनि लिन हुनेतिर अनि पारिवारिक जिम्मेवारी अर्कातिर लथालिङ्ग छ घरमा बुबा डेण्टिस्ट कहाँ लगिदिन र वृद्ध आमा अपरेशनको प्रतीक्षामा छिन् बिरामी छोरी छटपटाई रह अस्पताल लैजाने कोही छैनन् छोराको पढ़ाई कहाँ पुग्यो थाहा छैन म चाहिँ निरन्तर बटुवाजै संगठनको काममा कहिले यता त कहिले उता भौतारी यता रासोपाले भने उपनिर्वाचन अन्तर्गत चितवन दुईमा रवि लामिछाने छाने तनहु एकमा स्वर्णिम वाग्ले र बाह्र दुईमा पूर्व डीआईजी रमेश खरेल जस्ता प्रभावशाली व्यक्तिलाई उम्मेद्वार बनाई यी उम्मेद्वार नै आफ्नो जितको आधार रहेको दावी गरेको छ प्रहरी सेवामा रहदा तराई मधेशका बारा पर्सा सहितका ठाउँमा राम्रो छवि बनाएको र रा रासपा प्रति आकर्षण रहेकाले यादव कुशवाह र पौडेल विरूद्ध जित निकाल्ने रासोपाको दावी छ बारामा उम्मेद्वार बनेका उपेन्द्रलाई मत माग्न बारा पुगेका सत्तारूढ़ दल नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले भने सारा देशकै जिम्मा लिँदै उपेन्द्रको आवश्यकता संसद र देशका लागि रहेको बताएका छन् नेपालले संसद सिंगू देशलाई उपेन्द्र यादव आवश्यक रहेको बतादवको निर्वाचन क्षेत्र पुगेर बिहिबार कलैयामा नेता नेपालले राष्ट्रिय राजनीतिको केन्द्रमा यादवको आवश्यकतालाई औल्याएका हुन् बाह्र क्षेत्र नम्बर दुईमा सत्ता गठबन्धनको साझा उम्मेद्वार रहेका यादवको पक्षमा माहौल बनाउन नेपाल बुधबार साँझ कलैया पुगेका थिए बाह्र दुईको चुनावी मैदानमा रहेका यादवलाई भेटमा नेपालले गठबन्धनको जित सुनिश्चित रहेको दावी गरेका छन् नेपालको राजनीतिक परिवर्तनका लागि महत्वपूर्ण मानिएको लोकतान्त्रिक गणतन्त्र स्थापनामा मधेश जनविद्रोहको उच्च स्थान रहेको भन्दै उनले मधेश विद्रोह पहिचान समावेशी र संघीयता जस्ता महत्वपूर्ण परिवर्तनका एजेण्डालाई संस्थागत गर्न देश र प्रदेशहरूको अनुकूल विकास गर्न संसदमा जसपा अध्यक्ष यादवको उपस्थिति अपरिहार्य रहेको जिकिर गरे हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने उपेन्द्र यादवप्रति लक्षित गर्दै मधेसको मिसाह भन्नेहरूले मधेसी जनता ठग्ने बाहेक केही नगरेको आरोप लगाएका थिए उनले जसपाका अध्यक्ष उपेन्द्र यादव मोरङ सुनसरी सप्तरी हुँदै सीधा जनता देखेर बाह्र आएको बताए उहाँले जितेर के गर्नुहुन्छ मन्त्री खानुहोला ओलीले जसपा अध्यक्ष उपेन्द्र यादवलाई अप्ठ्यारोमा साथ दिँदा समेत धोका दिएको आरोप लगाए जसपाका उपेन्द्र र रा जनमतका राउतको महाभिडन्तका बीच एमाले भने एक्लै निर्वाचन जित्ने दाउमा छ मधेसी मूल बाहुल्य क्षेत्र भए तापनि एमाले पहाड़ी मूलका पौडेललाई उम्मेद्वार बनाएको छ मधेस केन्द्रित उम्मेद्वार यादव र कुशवाह बीच भोट बाँडिदा आफूहरूले जित्ने एमाले दावी गरेको छ एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र सचिव रघुवीर महासेठलाई यो क्षेत्रमा खटाएर आफ्नो विरूद्धमा रहेका यादव कुशवाह र खरेल तीनैजना पराजय बेहोरेर रहेको भन्दै भोट माग्न होमिएको छ एक त पराजित उम्मेद्वारहरूको लहर अर्को गठबन्धनका साझा उम्मेद्वार अनि एक्लै चुनाव जित्न हौसिएका उम्मेद्वारहरूको बीचमा आफ्नो विरासत तथा प्रतिष्ठा जोगाउने अवसर वैशाख दशले कसलाई देला के माधवले भने जस्तै उपेन्द्र यादव सिंहको देश र संसदले खोजेका उम्मेद्वार हुन् त आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला